सबै कुराहरू यहाँ सरकारले सुरक्षित राख्न सक्नु भएको छ। त्यसैलाई सामान्य राष्ट्रपतिज्यू र सामान्य प्रधानमन्त्रीज्यूहरूको जुन फोटो मेरो कार्यक्रम चाहिँबाट निकालेको थियो त्यसलाई पुनः टास गरी यो बैठक अर्को यो टास गरी पुनः अर्को बैठक बोलाउनु भनेर यहाँ अनुरोध गर्दछु। यो बैठकमा टास गरेर सुचारू गर्नुहुन्छ भने अघि नै प्रस्ताव आइसकेको छ होइन। यदि तपाईँले अब बेलुकासम्म अहिलेसम्म टास गरेर विचार गर्नुहुन्छ या के गर्नुहुन्छ तपाईँको ठिक छ त्यसै गरौँ न त ल होइन तपाईँको त भन्नुभयो ल त्यसै गरौँ एउटाले भएन दुईटाले कम पैसा कमायो त्यतिखेर मेर्छ आज समय अध्यक्ष अब के अन्तिममा के भयो यस्तो होइन अब उहाँले सोचेर भन्नुभएको छ सोचेर अब कहिले बोलाउनुहुन्छ है हजुर त्यही त हामी त जहिले अहिले चाहिँ अब सोचेर मैले सोचेँ भनेर बोलाउनु हामी रेडी छौँ। अब बैठक भनेको चाहिँ यही मुख्य कुरो उहाँले तस्विर राख्नुपर्छ भन्ने विषयमै अड्कियो है राख्नुपर्छ हाम्रो सामान्य प्रधानमन्त्रीसँग राष्ट्रिय दुई फोटो तस्विर राखिसकेको थिएँ हजुर हामी बैठकमा बैठक अहिले कहाँ बस्छौँ त्यो मेयर साहबले जुन तर्कहरू गर्नुभयो नि त्यहाँनिर हजुर त्यसलाई तपाईँले कसरी लिनुभयो उहाँहरू नि त राष्ट्र प्रमुख अब उहाँ पनि नगर प्रमुख हुन्छ नगर प्रमुखलाई कतिवटा ठाउँमा बोलाएको हुन्छ जान सक्नुभएको हुनु होइन यस्ता कुरालाई साना कुरालाई तपाईँको इस्यु बनाएर तपाईँको यो त विकृतिहरू विसङ्गतिर जान्छ कि यी कुराले क्या तपाईँको भोलिका दिनमा नि जस्तो एक दिन आएर नआउँदाखेरि गाली गलोज गर्नेमा हामी त उत्रिनु हुँदैन त हामी तपाईँको एउटा जिम्मेवारी भूमिका बसेको मान्छे जिम्मेवारी तपाईँ सोचेर बोल्नुपर्छ सोचेर लेख्नुपर्छ तपाईँहरूले अनि सामाजिक सञ्जालमा अहिले तपाईँको सबै मान्छे तपाईँको हात हात मोबाइल बोकेर कसले के बोल्छ भन्ने खाले कुरा नि हेरिरहेका हुन्छ तिमीमाथि जिम्मेवारी व्यक्तिले बोल्ने कुरा फरक हुन्छ कुरा फरक हुन्छ मेरो भने चाहिँ तिमी अब बैठक फेरि कहिले बस्छ भन्ने नै भयो उहाँले अब आज सोचेर भोलि पछि कति कहिले बोलाउनुहुन्छ दर्शक महानुभावहरू आज कार्यपालिका बैठक विशेष गरी मेयर हर्के साम्बाङज्यूले हिजो राष्ट्रपति र प्रधानमन्त्रीको तस्विर हटाएर यलम्बर राजा यलम्बर किराँती प्रथम राजा यलम्बरको तस्विर राख्नुभएको छ र यो विषयले सामाजिक सञ्जाल तातिएको छ पक्ष विपक्षमा विभिन्न तर्क वितर्कहरू भइरहेको छ त्यसै गरी अहिले कार्यपालिका बैठक पनि यही विषयले गर्दा प्रभावित भयो मेयर साहबले आफ्नो म आन्दोलनमा छु मौन आन्दोलनमा छु भनेर उहाँले भन्नुभएको छ मलाई साथ दिनुहोस् भन्नुभयो कार्यपालिका अन्य सदस्यहरूले चाहिँ होइन सुन्नु न अब र वडाध्यक्षज्यूहरूले भने हामी यो संस्थाको गरिमा राष्ट्र प्रमुख प्रधानमन्त्री कार्यकारी प्रमुखको गरिमाको हिसाबले फेरि पुनः नराखेसम्म हामी बैठक अगाडि एजेन्डामा नबढाउँ भनेर भनिसके पछाडि बैठक अगाडि बढ्न सकेन र अहिले सबैजना बाहिरिँदै हुनुहुन्छ अध्यक्षज्यू अब के बैठक कहिले हुने के हुने भन्ने कुरो मेयर साहबले एक दुई दिन सोध्छु भनेर भन्नु त्यो साथै अब नगर प्रमुख हो हजुर त्यो भएको नाताले अब हजुर आज एजेन्डाहरू त निकै महत्त्वपूर्ण थियो होला के थियो खासमा एजेन्डा यसो भन्न मिल्छ भन्ने एक दुईवटा किनभने यो धरान उत्सवको विषय पनि थियो मुख्य गरी होला होइन पहिलो नम्बर हो त्यो भनेपछि अब यसले त अलिक त्यसलाई पनि प्रभावित गर्छ बैठक भएन भने आफ्नो विचार राख्नु मुरार दाइ तपाईँले निकै तपाईँले एउटा मध्यस्थताको पनि त्यहाँ एउटा प्रस्ताव पनि गर्नुभएको थियो होइन अब प्रधानमन्त्री मन्त्रीहरू आउँदैनन् भने ज्येष्ठ नागरिकलाई पनि चिफ गेस्ट बनाऊ न त रिबन काटौँ भन्नुभएको थियो होइन तर त्यो पनि अब कुरो मिलेन होइन
अध्ययन गरेर गएका धानका पुराना बासिन्दाहरु जसले धानको लागि कति लगानी गरेछ मेहनत गरेछ त्यस्तो मान्छेहरु प्रशस्त छ जस्तो डाक्टर भोला रिजाल धानकै मान्छे हो हैन उहाँबाट उहाँलाई ल्याएर पनि हामीले रिबिन कटाउन सकिन्छ त्यस्तो प्रसिद्ध मान्छे हो धान ए सम्मान गर्नुपर्ने मान्छेहरु प्रशस्त मात्रामा हामी भेट्छौं त्यही गरे भने भएन धानकै सबैभन्दा ज्येष्ठ नागरिकबाट रिबिन काट्दा पनि हुन्छ बुवालाई चाहिँ के कुरा हामीले बुवालाई भन्यौ बुवाले मान्नु भएन भने अब बुवालाई नै घरबाट चाहिँ बुवाको फोटो सोटो सबै हटाइदिने भन्ने कुराहरू कति कुराहरू मान्छेको बाध्यता हुन्छ मैले भने त मेयर साहब कति बिजी भनेपछि मुलुकै प्रधानमन्त्री कति बिजी होइन अब कति महिना दुई महिना तिन महिना चार महिना अगाडिदेखि सेड्युलहरू बनाए हुन्छ होइन मैले तपाईँलाई समयमा दिएँ तर म आउन सकिनँ मैले भने भोलि तपाईँलाई पनि त चिसो हुन्छ बरु म भ्याउँदिनँ भन्दै अब हुन्थ्यो होइन त्यतिखेर सेड्युल यस्तो छ भन्दा हुन्थ्यो भन्ने कुरो तपाईँको चाहिँ र अब यसलाई हामीले स्कुल बनाइराख्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन फेरि पनि अरू कार्यक्रम गर्न सकिन्छ त्यहाँ बोलाउनेहरू होइन आउनुहुन्छ हाम्रै प्राइम मिनिस्टर हो हाम्रै मुलुकको त्यो त मान्नुपर्छ हामीले अब अब के होला त भाइ अब यो किनभने होइन मेयर साहबले कुरो बुझ्नु भएको छ होइन हामीले पनि बुझाएको छौँ अघि मैले निकास पनि मेयर साहबलाई भनेको छु कार्यपालिका बैठकमा पनि भनेको छु उहाँले सोच्नुहुन्छ भोलि सम्बन्धी यो फोटोहरू राखेर राष्ट्र प्रमुख र कार्यकारी प्रमुखको फोटो राखेर बैठक अगाडि बढ्छ हामीले निकास दिनुपर्छ आजको एजेन्डाहरू चाहिँ के थिए भाइ आज धेरै एजेन्डाहरू छ अब यही कार्यक्रमको विषयमा पनि केही बजेटहरू तलमाथि गर्नुपर्ने अवस्थाहरू पनि थियो थुप्रै एजेन्डा 15-16 एजेन्डाहरू छ त्यो धानकै लागि हो त्यो सबै पास गरेर जानु हजुर मिल्छ यो कुरो मिल्छ म चाहिँ विश्वस्त छु किनभने मिलाउनुपर्छ कस्ता कस्ता कुराहरू मिल्छ होइन यहाँ कसैको बाबुको फोटो राखिदेऊ कसैको आमाको फोटो राखिदेऊ कसैको मेरो परिवारको फोटो राखिदेऊ भन्ने छैन सम्पूर्ण धान अथवा नेपाली जनताको प्रतिनिधित्व गर्ने राष्ट्र प्रमुख र कार्यकारिणी प्रमुखको फोटो राख भन्ने हो होइन भोलि त्यो पदमा अहिले वर्तमान हाम्रो नगरपालिका उपमहानगरपालिका मेयर साहब नै पुग्न सक्नुहुन्छ अहिले तपाईँ मलाई सोधिराख्ने पत्रकार तपाईँ नै भोलि त्यो पदमा पुग्न सक्नुहुन्छ बन्देज त छैन नि छैन भोलि जनताले चाहे भने त तपाईँ पनि पुग्नु राष्ट्र प्रमुख जोकै पुग्ने परिस्थिति बनेको छ व्यवस्था त्यस्तो आएको छ त्यो त संस्था हो त्यो संस्थाको गरिमालाई राख्नुपर्छ अहिले मेयर साहबलाई कतिलाई मन पर्दैन होला मेयर साहब त हाम्रै मेयर हो नि त हामीले मान्नुपर्छ म वडा अध्यक्ष कतिले मलाई मन पराउँदैन होइन तर वडा अध्यक्ष त हो नि त वडा अध्यक्ष पदको त गरिमा राख्नु मेयर साहबले एउटा फेरि एउटा शर्त सहितको चाहिँ म राख्छु नि त भन्नुभएको थियो होइन उहाँले अब कार्यपालिकाले निर्णय गरौँ त उहाँलाई चिफ गेस्ट बोलाउन भन्ने त्यो चाहिँ फेरि कार्यपालिकाले किन अस्वीकार गरेको त्यो चाहिँ अब पहिले नै मेयर साहबले कार्यपालिकामा बैठकमा राखेर निर्णय गरेर पत्र पठाउँदा सहज हुन्थ्यो भन्ने सुन्नु न अब त्यो मेयर साहबले पत्र पठाइसक्नु भएको छ अब फेरि कार्यपालिका राखौँ भन्नु त्यो त्यसको अर्थ रहँदैन उल्टो बाटो जस्तो भयो भने उल्टो बाटो जस्तो किनभने पहिले नपठाएको भए चाहिँ हामीले अनुरोध नगरेको भए चाहिँ किनभने मौखिक मात्रै कुरो भएको भए चाहिँ भिन्दै कुरो हुन्थ्यो नगरपालिकाले पत्रै पठाएको छ नि त पत्रै पठाइसकेको हुनाले
Niji karyawan memang tapi janus rastro pramuka foto rakyat karyawan itu. Ya udah istana, sarkar pramuka kota mana cerita kiri, ya rastro pramuka itu foto nanti takut tapi kami orang itu laksin lantai. Tapi kota karena woi karena ruh bayi matre orang menurut lo tapi orang itu laksin lantai. Jadi kami ini kota kota nominnya rastro kota itu ruh itu kalau kita pelabur tapi kami kasih lebih lagi. Pola biar sablay suan kudio, don botio cinta biar sambil soce mungkin belum aja bisa. Masih gyo, ini dinwe kurang milsa. Milsa. पक्कै पनि निकास निस्कियोस् हैन यस्ता कुराहरुले गर्दा खेरि महत्त्वपूर्ण एजेन्डाहरु भएको कार्यपालिका बैठकहरु फेरि फेरि अवरुद्ध नहोस् धेरै पटक निकै लफडाहरु भएको छ ती दिनहरु ती हैन समस्याहरुलाई पार गरेर अहिले सौहार्दपूर्ण तरिकाले मेयर साहब र वडा अध्यक्ष ज्यूहरु अथवा चाहिँ कार्यपालिका सदस्यहरु बीचको सम्बन्ध फेरि सुमधुर बन्दै जाने स्थिति बनिरहँदा फेरि एउटा विषय आज यो तस्वीर हटाइएको विषयले गर्दाखेरि कार्यपालिका बैठक अवरुद्ध हुन पुगेको छ यो चाँडै निकास निस्कियोस् सहकार्य समझदारी सबैमा हुन सकोस्